अनि मेरो परिवेश अलिक फरक ढङ्गको थियो. मैले चाहिँ अब तनावको दुईमा पनि तयारी गरिरहेकै थिएँ अनि नेतृत्वले दुईमा नै हुन्छ भनेर यति धेरै आश्वस्त गर्यो कि मैले विकल्पै खोज्न नपर्ने जस्तो भयो. तर अब पछि त फेरि अब अनेक कारणले अब चाहिँ मलाई त्यहाँबाट बाहिराउने कोसिस भयो. त्यसपछि अनि काठमाडौँ क्षेत्र नम्बर 5 को कुरा आयो. अब विकल्पका लागि अथवा तनाउ दुईमै जानका लागि मैले अनेक कोसिसहरू गरेँ तर त्यो कामयाब भएन. नभइसकेपछि सङ्घीय संसदको चुनाव लड्नुपर्छ भन्ने थियो अनि त्यसमाथि काठमाडौँ मा चाहिँ अब त्यो खाली चुनावी दृष्टिकोणले काम गरिरहनु पर्ने ठाउँ होइन. यसमा चाहिँ आफ्नो पहिचानले पनि काम गर्छ. मैले हिजो राष्ट्रिय राजनीतिमा गरेको भूमिका का बारेमा यहाँका आम मतदाताहरू जानकार हुनुहुन्छ. त्यसैले चाहिँ चुनाव जित्ने मानकहरू अन्यत्र जे हुन् ती यहाँ चाहिँ फरक हुन्छ भन्ने लागेर चाहिँ मैले चाहिँ 8 गरेँ होइन. अब त्यसमा मेरो परिवेशले पनि त्यति उत्साहित गराइरहेको थिएन. चाहिँ यहाँभित्रको परिस्थिति बुझ्दा शुभेच्छुकहरूसँग चाहिँ सोधखोज गर्दा होइन पार्टीकै साथीहरूसँग सोधखोज गर्दा पनि त्यति धेरै उत्साहित बनाउने गरी जवाफहरू मैले प्राप्त गरेको स्थिति थिएन. तर म आफैमा चाहिँ केमा ढुक्क थिएँ भने यहाँ चाहिँ आफ्ना विषयहरू प्रस्तुत गर्न सकियो. विकृतिका विरुद्ध लड्ने एउटा प्रतिबद्धता बुझाउन सकियो. नयाँ सिराबाट अगाडि बढ्ने र राष्ट्रिय राजनीतिमा एउटा दरिलो हस्तक्षेप गर्ने चाहिँ हुटहुटी प्रस्तुत गर्न सकियो भने माहौल ल्याउन सकिन्छ भन्ने लागेरै मैले शून्य अवस्थाबाट सुरु गरेको हो निर्वाचन अभियानलाई. एकदमै आक्रामक ढङ्गबाट अगाडि बढायौँ. आफ्ना विषयवस्तुहरू सबै समक्ष पुर्याउने कोसिस गऱ्यौँ. अब मैले झन्डै 20 पब्लिक मिटिङहरू गरेँ. त्यसमा कुनैमा पनि 500 तल उपस्थिति थिएन. त्यसले झन्डै 10,000 मतदातालाई मैले भेट्ने मौका पाएँ. त्यहाँ चाहिँ आफ्ना विषयहरू मैले चाहिँ प्रस्तुत गरेँ. अब त्यो चाहिँ म अनटेस्टेड भएको पहिले मौका नपाएको कारणले पनि अनि मैले चाहिँ प्रश्न भन्थेँ. मैले नमस्कार 100 गर्दा 20 मात्रै मुस्किलले फर्काउनुहुन्छ. म उम्मेदवार हुँ भनेर भनिसक्दा मुन्टो बटारेर अन्तै हिँड्नुहुन्छ. भनेको मतदाताको राजनीतिप्रति राजनीतिक कर्मीप्रति राजनीतिक दलप्रतिको वितृष्णाका बारेमा मैले नढाटिकन मैले भने. तर म विश्वास बढाउने गरी काम गर्छु. राजनीतिले गुमाएको विश्वासलाई मैले फर्काउँछु भनेर केही आधारहरू मैले चाहिँ प्रस्तुत गरेँ. त्यसले चाहिँ मतदाताको मन जित्ने परिस्थिति बन्यो भन्ने मलाई लाग्छ. अब फेरि विगतमा मौका प्राप्त गरेर पनि मतदाताहरू सन्तुष्ट गराउने गरी भूमिका नभएको भन्ने टिप्पणी पनि व्यापक रूपमा देखिन्थ्यो. त्यसले पनि प्रतिस्पर्धीलाई जित्न सजिलो भएको हुनसक्छ. तर मैले चाहिँ एकदमै निरन्तर रूपमा पार्टीका साथीहरूलाई पनि परिस्थिति बुझाएँ. आम मतदातालाई पनि विषयहरू बुझाएर अगाडि बढेँ. नोमिनेसनको दिन बिहान मसँग विकल्प रहेनछ भन्ने कुरा चाहिँ मैले त्यही दिन मात्रै बुझेको होइन. अब मलाई जम्मा 2 चोइस थियो. एउटा चाहिँ चुनाव नलड्ने, अर्को चाहिँ काठमाडौँ 5 लड्ने. अब त्यसमा चाहिँ नलड्ने कुरा भन्दा लड्ने लडेर जाने. त्यसमा चाहिँ अब कसैले पनि अब त्यो परिणाम सकारात्मक ढङ्गले ल्याउन सकिन्छ भनेर मलाई चाहिँ बुझाइरहेको थिएन. अब त्यो प्रदेशकै टिकट पनि मभन्दा पहिल्यै डिक्लेयर भएको स्थिति थियो. त्यसैले निर्वाचन तयारीका निम्ति जे जे वातावरण बनाउनु पर्ने हो त्यो बनेको थिएन. मैले नोमिनेसन गरेपछि मात्रै वातावरण बनाउनलाई सुरु गरेको हो.
अब त्यस सम्बन्ध सन्दर्भमा चाहिँ समय लाग्यो तर पार्टीका साथीहरूले पनि बुझ्नुभयो र पार्टी पनि संगठित भएर अगाडि जाने परिस्थिति बन्यो र आम मतदाता कहाँ पुग्ने समय थिएन र पनि चाहिँ सामाजिक सञ्जाल मार्फत मिडियाहरू मार्फत पब्लिक मिटिङहरू गरेर धेरैभन्दा धेरैमा रिच हुने चाहिँ कोसिस मैले गरेँ त्यसले चाहिँ भौतिक रूपमा ठ्याक्कै मतदाता भेट्न नपाए पनि मेरा प्रति सकारात्मक दृष्टिकोण बन्यो भन्ने मलाई लाग्छ गठबन्धनका टिकट बाँड्ने नेताहरूको चाहिँ रुचि चाहिँ अब आफ्नो उम्मेदवार होइन भनेको पार्टीभित्र आफ्नो गुटको उम्मेदवार होइन त्यसपछि आफ्नो पार्टीको सङ्गठन भएको ठाउँ र चाहिँ जित्ने ठाउँ अब त्यस्तोमा बढी रुचि हुन्थ्यो होला अब त्यो रुचि त्यहाँ नहुनुको कारण चाहिँ अब ठ्याक्कै लिडरहरूले प्रोजेक्सन गर्ने मान्छे त्यहाँको इन्भाइरोमेन्टले पचाउने खालको कोही नभएर एउटा त्यो विषय हुनसक्छ अर्को चाहिँ कस्तो न्यारेटिभ थियो भने अब ह्याप्पी वेट होइन स्थानीय निर्वाचनमा चाहिँ एकदम भनौँ न गठबन्धन बाहेक अर्को दलले जितेको यस्तो न्यारेटिभ थियो होइन अब त्यो बेला त्यस कारणले पनि रुचि नभएको हुनसक्छ अब एउटा चाहिँ तनावबाट निकाले पनि मेरो व्यवस्थापन भएको कुराले चाहिँ धेरै नेगेटिभ मेसेज नजाने अथवा म पनि नेगेटिभ नबन्ने त्यो त्यसका निम्ति चाहिँ त्यहाँ ल्याउने कुरा चाहिँ मतलब भनौँ न हाम्रो नेतृत्वमा छलफल भयो र त्यसपछि मसँग विकल्प नभएपछि मैले आफैले जति जोखिम भए पनि मल्नुपर्छ भनेर आँट गरेको हो अब त्यसमा चाहिँ स्वतन्त्र को हुनुहुन्थ्यो होइन अब त्यो चाहिँ मलाई के पनि थाहा थिएन होइन पार्टीभित्रै चाहिँ के अवस्था छ त्यो पनि थाहा थिएन होइन अथवा त्यहाँको परिवेशका बारेमा मैले बुझेर निर्णय गरेको होइन अब चुनावमा गइसकेपछि चाहिँ पार लाउनुपर्छ भनेर मैले चाहिँ आफूलाई त्यो जोखिम मोलेर उभ्याएको हो अब त्यो बेलामा चाहिँ अब कतिपयले मलाई चाहिँ मूर्खै पनि भन्थे होइन अब त्यो सुरु सुरुमा चाहिँ अलि आफूलाई प्रस्तुत गर्ने कुरामा चाहिँ धेरै उत्साह हुँदैन थियो तर त्यो पिकअप धेरै छिटो लियो अब त्यो पहिला चाहिँ पार्टीका साथीहरूलाई पनि चाहिँ मैले छिटै कन्फिडेन्समा लिन सकेँ र त्यसले चाहिँ वातावरण बिस्तारै भन्दै भन्दै गयो जुन निर्वाचन प्रचार प्रसारका निम्ति सभाहरू गरिन्छ त्यसमा बोलेका कुराहरू हामीले प्रस्तुत गरेका घोषणापत्रका विषयहरू अब ती चाहिँ फगत ती भन्नका लागि मात्रै भनिने हुन् भन्ने ढङ्गको बुझाइ छ अब तर अब त्यो चाहिँ कस्तो हुन्छ भने अब हामी एकैचोटि राजनीतिमा आएको होइन एकैचोटि कङ्ग्रेसको टिकट लिएर आएको होइन हाम्रो पनि एक खालको लामो विगत भइसक्यो त्यो विगतलाई बुझेकाहरूले चाहिँ ट्रस्ट गर्न मिल्ने पात्र हो भन्ने भएको कारणले निर्वाचन जित्ने कुरालाई सहज हुने रहेछ मेरो आफ्नो बुझाइमा अब त्यो छवि जोगाइराख्न सक्नु पर्यो कठिन अवस्थामा पनि राष्ट्रको जनताको पक्षमा बोल्ने हुनु पर्यो होइन कतिपय सन्दर्भमा पार्टीभित्र पनि वैकल्पिक राजनीतिको कुरा गर्ने हुनु पर्यो मतलब यहाँ चाहिँ राजनीतिमा जनताको पक्षमा नडराइकन खुट्टा नकमाइकन चाहिँ विवेकले बोल्ने नेतृत्व खोजिएको स्थिति हो अब त्यो पात्र पार्टीभित्र पनि खोजी भइरहेको छ बाहिर पनि खोजी भइरहेको छ अब त्यो छनौटमा पर्न सक्नु पर्यो नत्र भने मास लेभलमा चाहिँ चुनाव लड्न जाँदा चाहिँ टिका टिप्पणीको पात्र बढी हुने स्थिति बन्यो भने चाहिँ अब समर्थन प्राप्त गर्न गाह्रो हुन्छ विशेष गरी काठमाडौँ अथवा चेतना बढी भएका मतदाताको बिचमा जाँदा चाहिँ सबै कुराको सूचना राखिरहेको स्थिति हुन्छ होइन अब त्यो चाहिँ प्रतिस्पर्धीहरूले नै त्यो कुरा उठाइदिनुपर्छ भन्ने छैन पब्लिकले आफैले पनि त्यसको बारेमा लेखाजोखा गरिरहेको स्थिति हुन्छ त्यसैले अब चुनाव लड्न जाँदा चाहिँ आफ्नो सक्रियता भित्र आफूले चाहिँ सही ढङ्गबाट विषयहरू उठाएको वकालत गरेको
जनताको पक्षमा पैरवी गरेको इमेज चाहिँ बनाउन सक्नु पर्छ होला जस्तो लाग्छ। सुरुमा ईश्वर पोखरेल ज्यूसँग चाहिँ एकजना क्रिया पुत्रीलाई भेट्ने क्रममा भेट भयो। अब उहाँको व्यवहार राम्रो थियो होइन, अनि अब त्यो चाहिँ दोस्रो दिनै थियो होला नोमिनेसनको, दोस्रो तेस्रो दिनमा थियो। अनि हामीले चाहिँ एक आपसमा हार्दिकता देखायौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गरौँ भनेर मैले नै भने। त्यो कसैले फोटो खिचेर त्यो बाहिर पनि आएको थियो। अनि अब धेरै साथीहरूलाई त मैले भेटिनँ निर्वाचनको क्रममा चाहिँ। पहिला पहिला जस्तो एकदमै बढी गतिविधि चाहिँ नहुने रहेछ, अहिले चाहिँ सभाहरू पनि कम हुने, माइकिङ पनि नहुने होइन। अब त्यो काठमाडौँमा फेरि घर दैलो गर्ने मतदाता भेट्ने भनेको त्यो ओखरभित्रको गुदी निकाल्ने जस्तै गाह्रो रहेछ, हाडे ओखरको गुदी निकाल्ने जस्तो रहेछ। तपाईँको बाटोमा भेटिनु भएकोहरू पनि मतदाता कम हुनुहुन्छ, सटरमा भेटिनेहरू पनि हुनुहुन्न होइन, पहिलो तला दोस्रो तलामा पनि भेट्न गाह्रो। त्यसैले त्यो प्रत्यक्ष फिजिकल्ली मतदाता भेटिने कुरा चाहिँ काठमाडौँमा अलिक गाह्रो जस्तो लाग्यो मलाई होइन। अब यहाँ चाहिँ मेसेजहरू मार्फत, सामाजिक सञ्जाल मार्फत, मिडियाहरू मार्फत भेटिने विषय एउटा भयो होइन। अब चाहिँ कुनै सभा गऱ्यो अथवा एउटा भिडियो आफैले बनायो, त्यही भिडियो मार्फत रिच धेरै हुँदो रहेछ, प्रविधिको प्रयोग गर्ने मतदातामा एक खालको आदत बनिसकेको रहेछ, विशेष गरी महानगर अनि यस वरिपरिका मतदाताहरूमा चाहिँ अनुकूलता। त्यसैले छोटो समयमा धेरै रिच हुन सकियो जस्तो लाग्छ मलाई होइन। फिजिकल्ली त मैले कति 12-13% पनि मुस्किलले भेटेको हुनसक्छु होइन। जान चाहिँ सडक सडकमा साह्रै कुदियो, घर अगाडि पनि गयो, घरको ढोकामा नै गयो। अब यहाँ चाहिँ सबै आत्मनिर्भर मतदाता, काम रोजगारीमा रहेका मतदाता होइन, अनि उहाँहरू चाहिँ घरमै पनि नहुने, अनि त्यो राजनीति शक्ति हो, त्यो शक्तिले आफै विरुद्ध केही गर्न सक्छ भनेर डराउने पनि हुँदो रहेनछ होइन। आफ्नै खाएको छ, आफ्नै गरेको छ होइन, ठिक कुरालाई ठिक भन्ने, गलत कुरालाई गलत भनिदिने होइन। त्यसपछि अब त्यो पोलिटिसियनप्रतिको विश्वास नभएको कारणले खासै सम्मान पनि नहुने, त्यस कारणले चाहिँ अब यहाँको चाहिँ मलाई अलि लागेको विषय चाहिँ अब त्यो यहाँ चाहिँ प्रविधिले बढी काम गर्ने चाहिँ, अब त्यो कुरा चाहिँ स्वतन्त्र साथीहरूले पनि बढी प्रयोग गर्नुभएको थियो, हाम्रोभन्दा राम्ररी अझ बढी उहाँहरूले प्रयोग गर्नुभएको देखिन्छ होइन। अब चाहिँ वैकल्पिक राजनीतिको वकालत पनि उहाँहरूले चाहिँ अब राम्ररी नै गरिरहनु भएकै छ होइन, त्यसले विश्वास आर्जन गरेको स्थिति पनि देखियो। अब चाहिँ पार्टीहरूको चाहिँ पुरानो विरासत पनि ओन गर्नुपर्ने, पार्टीका उम्मेदवारहरूले आफै इन्भल्भ भएर नभएका कुरा पनि चाहिँ अब पार्टी इन्भल्भ भएर गरेपछि त्यो कमजोरी त उठान भए। त्यसैले मतदाता भेटिँदा चाहिँ प्रशस्त प्रश्न हुने हामी पार्टीका उम्मेदवारहरूप्रति होइन, अब त्यो परिस्थिति थियो। अब मैले चाहिँ स्वतन्त्र साथीहरूलाई त चुनावभरि एक दुईजना भन्दा बढीलाई त मैले भेट्नै पाइनँ, अरू प्रतिस्पर्धी साथीहरू र उहाँहरू जोडिएको पार्टीले उठाएको कुरा हो। तर मलाई लाग्छ अब त्यसमा मैले आफूले धेरै ठाउँमा त्यसको क्लेरिफाई मैले गर्दै गरिनँ। ए एक दुई ठाउँमा मैले के भने, म यो देशको नागरिक हुँ, म नेपालीको छोरा हुँ होइन। यो देशको नागरिक आफ्नो राजधानीमा कसरी टुरिस्ट हुन्छ, त्यस्तो साँगुरो चिन्तनले पनि राजनीति अगाडि बढ्न सक्छ, नेता हुँ भनेर दाबी गर्न मिल्छ भनेर मैले यति मात्रै भने होइन। यो त्यो मतलब त्यो कुराले इनफ मतलब जवाब पुगेको जस्तो देखिन्थ्यो होइन। अब मलाई मतदाताहरूले पनि तैँले ठिक जवाब दिइस् भने, अब फेरि त्यो अरू हिसाबले जसरी मलाई टुरिस्ट भन्न खोजिरहनु भएका चाहिँ पात्रहरूले मलाई कसरी टुरिस्ट बनाउनु भएको थियो भने, म काठमाडौँमा भर्खर आएको होइन, अब त्यो चाहिँ केही पनि नबुझेको, केही नै थाहा नभएको, अब उहाँहरू जसले यो भनिरहनु भएको थियो उहाँहरूभन्दा बढी म काठमाडौँ बसिसकेँ होइन। त्यसैले मलाई त्यो जवाफ दिन धेरै गाह्रो पनि थिएन, तर त्यो कुरा कुनै पत्यारिलो विषय पनि थिएन होइन। काठमाडौँलाई त्यस्तो खालको चार्जले खासै अर्थ राख्थेन। मैले काठमाडौँले खोजेको चाहिँ सुशासन हो होइन। अब त्यो अब त्यसलाई व्याख्या गर्ने सन्दर्भमा चाहिँ के अरे पानी आउँदैन होइन, अब दिनमा 2-3 घन्टा कम्तीमा ट्राफिक जाममा बस्नुपर्छ होइन। तपाईँको चाहिँ आकाशबाट पानी आउँछ, पक्की घर छ, छतबाट घरमा पानी छिर्ने होइन, तर जमिनबाट चाहिँ ढल घरभित्र छिर्छ, पानी आएपछि तर्सिनुपर्छ
होइन अब चाहिँ भनौँ न धुलो धुवाँ होइन पल्युसन भिडभाड कोलाहल होइन अब यो यो तमाम विषयहरू त्यहाँ छन् होइन अब त्यहाँ चाहिँ त अझ कति मार्मिक ढङ्गबाट पनि भनिएको थियो भने एकजना आमाले चाहिँ घरको छतबाट तल झर्नुभयो हतारिँदै मलाई चाहिँ उहाँ काङ्ग्रेसको समर्थक रहेछ हामीलाई अङ्कमाल गर्न आउँदै हुनुहुन्छ भन्ने लागेको थियो तल आएपछि आमाले एकदम धेरै गाली गर्नुभयो यो तार देख्नु भएको छैन भन्नुभयो बिजुलीको नाङ्गो तार थियो मेरो नातिले त्यो तार समायो भने के हुन्छ त्यो ठ्याक्कै छतमा जोडिएको थियो अब त्यसैले चाहिँ अब भनौँ न अब के अरे सुशासनको पक्षमा चाहिँ धेरै मतदाताहरू देखिनुहुन्थ्यो होइन अब पहुँचले मात्रै काम गर्ने होइन अवसर प्रतिस्पर्धाबाट किन प्राप्त नहुने कानुनले नियमले दिएका कामहरूका निम्ति पनि भनसुन गर्नुपर्ने पहुँच भयो भने नियमले नदिएको पनि हुने पहुँच भएन भने कानुनले दिएको पनि प्राप्त नहुने अब यस्तो चाहिँ हामी कर तिर्ने नागरिकले नागरिकलाई राज्यले के दिएको छ त भनेको यस्तो कुरा चाहिँ जेन्युनली बढी आउने गर्थ्यो अब करप्सनको विरुद्धको कुरा कोभिडमा भएका गतिविधिका कुराहरू होइन अब एकदम ठुलो सङ्कटमा राज्यको उपस्थितिका कुराहरू यस्तो बढी देखिन्थ्यो होइन अब त्यो चाहिँ अब त्यो हामीले कमिटमेन्ट पनि गरेका छौँ होइन अब त्यो चाहिँ भनौँ न संस्था मतलब नीतिगत भ्रष्टाचारका विषयहरूलाई अन्त्य गर्ने सुशासन कायम गर्नका निम्ति पैरवी गर्ने भन्ने विषयहरू पनि हामीले गरेका छौँ अब सँगसँगै चाहिँ त्यहाँ लोकल इस्यु बाटोको मुद्दा हुनसक्छ खानेपानीको मुद्दा हुनसक्छ त्यो चाहिँ अब स्थानीय सरकारले मात्रै गर्ने हो यिनीहरूले नीतिगत तहमा काम गर्ने हो भन्ने पनि छैन सांसद लड्दै गर्दा नीतिको नेता मात्रै हुन्छु भनेर पाइँदैन स्थानीय विकासको कुराका लागि पनि म नेतृत्व गर्छु सहयोगी बन्छु भनेर भन्नुपर्ने स्थिति छ अब त्यहाँ चाहिँ मेलम्चीको 1.5 करोडको ट्याङ्की बस्तीमा छ तर त्यो बस्ती चाहिँ सुक्खा छ पानी नै छैन होइन सरकारको एक घर एक धारा भन्ने नीति छ तर काठमाडौँमै त्यो नीति लागू भएको स्थिति छैन त्यसैले चाहिँ जनप्रतिनिधिबाट चाहिँ अब त्यो कहीँ कहीँ हामी तपाईँसँग बाटोको कुरा गर्दैनौँ ढलको कुरा गर्दैनौँ तपाईँ नीतिगत तहमा बसेर चाहिँ राष्ट्रिय सुधारका कामहरू गरिदिनुहोस् तमाम व्यथित विरुद्ध तपाईँ लडेको देखिनुपर्छ रोष्ठमा तपाईँ बोलेको सुनिनुपर्छ अब सबै कुरा सम्भव हुन्छ भन्ने होइन तर प्रयास कति भयो गर्न खोजेको हो कि होइन होइन साँच्चै जनताको कित्तामा उभिन खोजेको हो कि होइन त्यो कुरा चाहिँ सुनिने गरी हुनु पऱ्यो होइन चाहिँ त्यो खास गरी चाहिँ राज्यको व्यथितिलाई राम्ररी बुझेको अब त्यसका विरुद्ध ल कोही नलडिदिएको भन्ने चाहिँ त्यस्तो अनुभूति देखिन्थ्यो त्यसैले आफ्ना कुराहरूको पैरवी गर्ने कोही हुन्छ कि त्यस्तो प्रतिनिधि खोजेको जस्तो देखिन्थ्यो त्यो चाहिँ यहाँ काठमाडौँको मतदाताले जुम्लाको कुरा पनि उठाइदिएको छ होइन सप्तरीको कुरा पनि उठाइदिएको छ विकृतिका विरुद्धमा चाहिँ लड्नु पऱ्यो लडेको देखिनु पऱ्यो होइन त संसदको रोस्टमबाट त्यो आवाज सुनिने गरी बोल्नु पऱ्यो त्यो खोजेको हो भन्ने मलाई लाग्छ अब त्यसमा चाहिँ म आबद्ध भएको पार्टीभित्रकै विषयहरू पनि कतिपय ठाउँमा उठेको छ होइन त्यसपछि राष्ट्रिय समग्र राष्ट्रिय राजनीतिको विषयहरू पनि कतिपय उठेको छ अब तमाम व्यथितिका बारेमा नि कुरा उठेको छ अब व्यवस्था नयाँ आयो अवस्था कहाँ परिवर्तन भयो त व्यवहार कहाँ परिवर्तन भयो त भन्ने कुरा पनि व्यापक रूपमा उठेको छ त्यसैले मतदातै बिच प्रश्नहरू फरक फरक छन् बढी समय मैले उतापट्टिको प्रदेश ख प्रदेशमा दिएँ होइन अनि पछि चाहिँ मलाई के कुराले छोयो भने क प्रदेशमा धेरै मतदाता छन् एउटै वडामा 16-17 हजार मतदाता भएको स्थिति छ त्यहाँ म कति गएको छु त कति भेटेको छु त मतदातालाई त्यो कुराले मलाई एकदम धेरै अत्यायो त्यसपछि म आत्तिएर उता छोडेर यता आएँ यता आउँदा के थियो भने जुन घरमा छिरे पनि तपाईँलाई मत मागेर फलानाले फोन गर्नुभएको छ होइन अब तपाईँ नआए पनि हामी दिन्थ्यौँ होइन तपाईँको मत मागेर फलानाले मलाई भनिसक्नु भएको छ तर तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भने म हेरेर बसेको थिएँ अब तपाईँ आउनुभयो दिन्छु मतलब त्यो एक खालको प्रेम प्रकट गरिएको देखिन्थ्यो त्यसले चाहिँ मलाई अब चाहिँ परिस्थिति सुध्रिएछ अब चाहिँ भन्ने अब त्यो सुरु सुरुसँगको अवस्थासँग तुलना गर्दा त पछि पछि चाहिँ अब नचिने पनि विश्वास गर्ने आधार बनेको नभेटे पनि विश्वास गर्ने आधार बनेको
एक खालको माहौल बनेको जस्तो मलाई चाहिँ अनुभूति भयो अब पछिपछि त एकदमै धेरै बोलाएको ठाउँमा जानै नसक्ने जाँदा पनि एकदम ढिलो गरी पुगिने एकदम धेरै चाहिँ रिच हुनुपर्ने जस्तो त्यो चाहिँ खास चाहिँ त्यो लगावले नै भोट हाल्ने मनसाय भएपछि नै बोलाइन्छ होइन एकचोटि हेरौँ न त के के सुनौ न त भन्ने भएपछि नै हुन्छ अब त्यसले चाहिँ अन्तिम अन्तिममा चाहिँ एक खालको परिस्थिति बनेको जस्तो अनुभूति हुन्थ्यो अब भेट्दा फिजिकल्ली भेट्दा पनि अब चाहिँ हामी तपाईँलाई मत दिन्छौँ तर तपाईँ फरक हुनुपर्छ होइन तपाईँप्रति हाम्रो ठुलो विश्वास छ भन्ने कुरा त्यसरी व्यावहारिक रूपमा पनि एप्रिसिएट गरेको देखिन्थ्यो